नमस्ते एजिएम टेकमा सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजको भिडियो चाहिँ हामीले गुगल एडसेन्स अकाउन्टमा चाहिँ ट्याक्स इन्फर्मेसन चाहिँ कसरी अप्लाई गर्ने भन्ने बारेमा चाहिँ सम्बन्धित रहेको छ। तपाईले चाहिँ यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हामी चाहिँ तपाईले स्टेप बाई स्टेप चाहिँ भिडियोमा देखाउने छौँ। अब चाहिँ यहाँनिर आइसकेपछि तपाईको एउटा एरर मेसेज चाहिँ देखाएको छ। यसको लागि चाहिँ हामीले यहाँनिर अपडेट गरौँ। अपडेटमा चाहिँ हामीले क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ एउटा यस्तो खालको सबमिट ट्याक्स फर्म एज भनेर छिट्टै चाहिँ ट्याक्स फर्म चाहिँ अप्लाई गर भनेर भनेको छ। अब चाहिँ यहाँनिर आइसकेपछि म यसलाई चाहिँ यहाँनिर क्लिक गर्छु। अब म तपाईलाई सुरुबाट चाहिँ स्टेप बाई स्टेप चाहिँ देखाउन गइरहेको छु। भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला। अब चाहिँ यहाँनिर आइसकेपछि अब दुईटा अप्सन छ। म चाहिँ पहिले चाहिँ पेमेन्ट रिसिप्टको लागि चाहिँ ट्याक्स इन्फर्मेसन चाहिँ म अप्लाई गर्न गइरहेको छु। जुन यो चाहिँ हाम्रो कस्टमरको चाहिँ एडसेन्स अकाउन्ट रहेको छ। उहाँको चाहिँ जुन $148 चाहिँ पुरा भइसकेको छ। त्यसलाई चाहिँ हामीले ट्याक्स इन्फर्मेसन चाहिँ अप्लाई गरेर चाहिँ उहाँको पेमेन्ट चाहिँ उहाँको बैंक खातामा चाहिँ रिसिभ गराएर चाहिँ हामी देखाउने छौँ। यसको लागि चाहिँ म चाहिँ लगइनको लागि यहाँनिर एउटा आइडी चाहिँ राखेर तपाईको पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईको अकाउन्टको प्रकार चाहिँ राख्नुहोला। इन्डिभिजुअल हो कि तपाईको नन इन्डिभिजुअल हो त्यो चाहिँ राख्नुहोला। पक्कै पनि तपाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ यसलाई चाहिँ तपाईले प्रयोग गर्दै हुनुहुन्छ। अब चाहिँ यहाँनिर इन्डिभिजुअलमा टिक लगाएर नेक्स्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर आइसकेपछि अब चाहिँ नेक्स्टमा चाहिँ हामीले क्लिक गरिसकेपछि फेरि अर्को पेज खुल्ने छ। हामीले फर्म चाहिँ स्टेप बाई स्टेप चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् तपाईले व्हाट टाइप अफ अकाउन्ट भनेको छ। त्यो सबै तपाईको इन्डिभिजुअल रहेको छ। यहाँनिर तपाई पढेर राम्रोसँग पढेर चाहिँ हेर्नुहोला। अथवा तपाईले चाहिँ यो भिडियोमा चाहिँ मैले जस्तो गरेको छु त्यस्तै गर्नुभयो भने तपाईको अकाउन्टमा चाहिँ ट्याक्स इन्फर्मेसन चाहिँ सफलतापूर्वक चाहिँ अपडेट हुनेछ। त्यसको लागि चाहिँ भिडियो तपाईले राम्रोसँग चाहिँ निहालेर हेर्नुहोला। म चाहिँ यहाँ स्टेप बाई स्टेप चाहिँ गरेर चाहिँ देखाउन गइरहेको छु। अब यहाँनिर आइसकेपछि हामीले जुन तपाईको नेसनलिटी चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईको सिटिजनशिप चाहिँ नेपाली नै हुनुहुन्छ। तपाई कुनको हो त्यो चाहिँ राख्नु होला। तपाई नागरिकतामा भएको अनुसार नागरिकता अथवा पासपोर्टमा चाहिँ भएको अनुसार चाहिँ हामीले यहाँनिर अप्लाई चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ राष्ट्रियता चाहिँ हाम्रो नेपाल नै हो त्यो छान्नुहोस्। अनि त्यसपछि यहाँ माथि चाहिँ तपाईले चाहिँ यो अप्सनल लेखेको चाहिँ तपाईले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। त्यो चाहिँ तपाईले खासै त्यसमा चाहिँ महत्त्वपूर्ण हुँदैन। तपाईले त्यो नभरिनु हुन्छ। र यहाँनिर चाहिँ तपाईको फर्गेन टिआइएन नम्बर भन्छ। यो चाहिँ तपाईको प्यान नम्बर जस्तै हो। यसको लागि चाहिँ तपाईले राजस्व कार्यालयबाट चाहिँ व्यक्तिगत प्यान अथवा तपाईको जुन च्यानलको लागि चाहिँ प्यान लिनु भएको त्यो राख्नु होला। त्यो पनि तपाईको जुन राख्नुपर्ने चाहिँ त्यो होइन, नराखे पनि हुन्छ। त्यो चाहिँ नेक्स्ट गर्नुहोस्। र यसपछि चाहिँ यहाँनिर नेक्स्ट गरिसकेपछि अब चाहिँ यहाँनिर अर्को अप्सन खोलेको छ। यहाँनिर तपाईले पर्मानेन्ट रेसिडेन्ट एड्रेसमा चाहिँ टिक लगाउनुहोस्। तपाईँ नेपाल भयो। त्यसमा यहाँनिर तपाईको सही एड्रेस चाहिँ यहाँनिर भर्नु होला। आफ्नो ठेगाना जुन तपाईले गुगल पिन भेरिफाईको लागि चाहिँ दिनुभएको थियो त्यो ठेगाना चाहिँ यहाँनिर राख्नु होला। तल पनि सेम राख्नुहोस्। त्यो राखिसकेपछि अब नेक्स्टमा चाहिँ क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि फेरि अर्को पेज खुल्ने छ। हामी त्यो पेज पनि पूर्ण रूपमा चाहिँ भर्नुपर्ने हुन्छ। त्यसको लागि केही समय वेट गरौँ। अलिकति लोडिङमा चाहिँ टाइम लिइरहेको छ। अब यहाँनिर चाहिँ भनेको छ ट्याक्स। यहाँनिर तपाईको जुन यहाँनिर तपाईको आर यु क्लेमिङ रिडक्स अफ भनेर भनेको छ। यो चाहिँ तपाईले राम्रोसँग हेर्नु होला। मैले चाहिँ जे गर्छु त्यही तपाईले गर्नुभयो भने तपाईको ट्याक्स इन्फर्मेसन हुन्छ। अथवा यहाँनिर चाहिँ तपाईँ नभए पनि हुन्छ। तपाईँ हामी सरी यहाँनिर के भनेको छ एस आर नो चाहिँ थाहा तपाईँ यहाँनिर चाहिँ नो गर्नु होला। तपाईको यहाँनिर एकछिन यो भइरहेको छ। अब चाहिँ यहाँनिर तपाईले
नो गरेर फेरि यस गरिदिनुभयो भने सरी नो गरेर फेरि नेक्स्ट गर्नु होला। र यहाँनिर आइसकेपछि अब चाहिँ फेरि अर्को पेज खोल्नेछ। हामी लास्ट स्टेपमा चाहिँ अब आउँदैछौँ। यसको लागि यहाँनिर तपाईँले तपाईँको चाहिँ यहाँनिर पनि तपाईँ राम्रोसँग पढ्नु होला। तपाईँले चाहिँ हेरेर भिडियोमा बताएअनुसार देखाएअनुसारको गर्नुभयो भने तपाईँको गुगल एडसेन्स अकाउन्टमा चाहिँ ट्याक्स इन्फर्मेसन चाहिँ समेत हुनेछ। अब यहाँनिर चाहिँ नो गरेर अब यहाँनिर चाहिँ एग्रीमा चाहिँ गरेर फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको जुन फर्म भरेको चाहिँ तपाईँ इमेलमा प्राप्त गर्ने हो या तपाईँले यहीँ डाउनलोड गर्ने त्यो पनि यहाँनिर भन्छ। म चाहिँ इमेलको लागि चाहिँ यहाँनिर क्लिक गरेर अब यहाँनिर फेरि एग्रीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब अर्को पेज लगभग हाम्रो लास्ट स्टेपमा चाहिँ आएका छौँ। यहाँनिर तपाईँले सबै यिनलाई चाहिँ टिक लगाएर तपाईँको सिग्नेचरमा चाहिँ तपाईँको नाम के नाम छ एडसेन्स अकाउन्टमा त्यो नाम चाहिँ राख्नु होला। अब यहाँनिर आइसकेपछि अब चाहिँ तल चाहिँ हामीले सबै पढेर चाहिँ टिक लगाउनु पर्ने हुन्छ। त्यो टिक लगाएर अब चाहिँ सबै हामी देखाउनेछौँ।